नमस्ते। युक्रेन संकटले एकदमै नयाँ फड्कोतिर चाहिँ छलाङ हानेको छ, फड्को हानेको छ, नयाँ दिशातिर फड्को हानेको छ। 20 तारिकका दिन, यो सायद सेप्टेम्बर हो, 20 तारिकको दिन पुटिनले केही महत्त्वपूर्ण घोषणा गरे। उनले गरेका घोषणाहरूमा उनले पहिलो कुरा के भन्यो भन्छ भने पश्चिमा शक्तिहरूले रुस विरुद्ध जो ज्यादती हो त्यसको सीमा पार गरिसकेका छन्, नम्बर 1। नम्बर 2, उनले के भने भन्छ भने अब पश्चिमा शक्तिहरूले आफ्नो भविष्य तय गरून्, हैन, आफ्नो भविष्य तय गरून् भन्नुको मतलब युद्ध चाहन्छन् अगाडि बढुन्, शान्ति चाहन्छन् त्यही ढङ्गले चाहिँ आफ्नो चाहिँ तपाईको कदममा पुनर्विचार गरून्। दोस्रो उनको भनाइ। र तेस्रो उनको भनाइ के आयो भन्छ भने परमाणु हतियारको प्रयोग जो हामीले बारम्बार भनिरहेका छौँ यो कुनै मजाक होइन, यो कुनै मजाक होइन। रुसको सार्वभौम अस्तित्वमाथि खतरा आएको देख्ने बित्तिकै हामी यसको प्रयोग गर्छौँ। यति तीनटा चिज चाहिँ उनले स्पष्ट गरे र उनका केही निर्णयहरू अगाडि आए। जस्तो निर्णयहरूमा एउटा के आयो भन्छ भने उनले दोस्रो विश्वयुद्धपछि पहिलो पटक रुसले कुनै पनि युद्धमा आफ्नो रिजर्भ फोर्सलाई बाहिर ल्यायो। रुससँग चाहिँ तपाईको 20 लाखको रिजर्भ फोर्स छ अहिले सेनामा। त्यो सेनाको 3 लाख, त्यो मध्ये 3 लाख रिजर्भ फोर्सलाई उसले चाहिँ युक्रेनमा पठाउने निर्णय गर्यो। एउटा साह्रै महत्त्वपूर्ण कुरा। र दोस्रो चाहिँ यसैसँग जोडिएको के भन्छ भने सर्वसाधारण 18 वर्षदेखि 50 वर्षको उमेरको बिचको कुनै पनि व्यक्ति युद्धमा जानुपर्ने त्यस्तो परिस्थिति आयो भने युद्धमा जानुपर्ने निर्णय चाहिँ तपाईको रुसले गर्यो। अब यो पनि मलाई लाग्छ दोस्रो विश्वयुद्धपछि को पहिलो घटना हो, हैन। कुनै पनि दुई देश वा बहुदेशहरूका बीचको युद्धमा यो पहिलो घटना हो। र तेस्रो महत्त्वपूर्ण चिज, र मलाई लाग्छ अब यो युद्ध युक्रेन सङ्कट नसुल्झिने, अब सुल्झिँदै नसुल्झिने एउटा अर्को बुँदा के देखियो भन्छ भने रुसले पूर्वी र दक्षिण युक्रेनका 4वटा क्षेत्रहरू अथवा प्रान्त भनौँ, हाम्रो बुझाइमा प्रान्त भनौँ, उनीहरू ओब्लास्ट भन्छन्, प्रान्त भनौँ, त्यो प्रान्तहरूमा जनमत सङ्ग्रह गराउँदैछ, हुँदैछ। यही 23 देखि 27 तारिकको बिचमा डोनबास क्षेत्रका 2टा इलाका, हैन, डोनबास इलाकाका 2वटा क्षेत्र, लुहान्स्क र चाहिँ डोनेस्क, त्यसपछि जेपोरिजिया र त्यसपछि दक्षिणतिरको खेर्सन, यो 4वटा क्षेत्रमा जनमत सङ्ग्रह हुँदैछ र त्यसको पर्यवेक्षण, हैन, रुसको चाहिँ तपाईको त्यो चाहिँ निर्वाचन एउटा कमिटी के हो त्यसले नै गर्दैछ। अब यसबाट के भयो भन्छ भने अब त्यो क्षेत्रफलको हिसाबले लगभग चाहिँ 88,000 वर्ग किलोमिटर छ यो 4वटा प्रान्त। जस्तो डोनेस्क, लुहान्स्क अथवा चाहिँ जेपोरिजिया र चाहिँ खेर्सन मिलाएर 88,000 वर्ग किलोमिटर मोटामोटी छ। र अब त्यो बाहेक एउटा ओडेसा बाँकी रहन्छ, त्यो समुद्रसँग जोडिएको ओडेसाको समेत मिलाउँदाखेरि झन्नै नेपालको बराबरै चाहिँ क्षेत्रफल हुन्छ, हैन। हाम्रो 1,41,000 मोटामोटी छ, उनको 1,42,000 हुन्छ ओडेसा समेत जोड्दा। अब यो प्रान्त जोडियो, रुसमा जोडियो भने यो रुसको भूभाग भयो, उनीहरू रुसमा मिसिने जनमतसङ्ग्रह गर्दैछन्। त यसले के देखायो त भन्छ भने अब युक्रेन समस्या जस्तो रुसको विभागमा गाभिसकेपछि अब त्यो चाहिँ नसुल्झिने मुद्दा भएर गयो, सधैँको निम्ति चाहिँ नसुल्झिने मुद्दा भएर गयो। वार्ताका गुन्जाइस पनि समाप्त भए। रुसमा गाभिसकेपछि रुसले त्यसलाई फिर्ता दिने हिसाबले वार्ता गर्ने कुरा पनि आएन। अब युक्रेनले समर्थन गर्ने कुरा पनि आउँदैन र युक्रेन सङ्कट नै तेस्रो विश्वयुद्धको अब कारण बन्यो। यो चाहिँ तपाईको स्पष्ट हुन्छ। अब तेस्रो विश्वयुद्धकारी सङ्कट बन्यो। अब यहाँनिर मैले यहाँहरूको अलिकति चाहिँ ध्यानाकर्षण कहाँ गराउन चाहन्छु भन्छ भने अब यो आयो, पहिले यसको कारणतिर जाउँ। हामी अरू विषयमा जानुभन्दा अगाडि यसका पछाडि रुस जिम्मेदार छैन, हामी यो सबैले बुझ्नुपर्छ, हैन। किन भन्छ भने जस्तो सोभियत सङ्घको विघटनपछि उनीहरूले गोर्बाचेवसँग गरेको वाचालाई उल्लङ्घन गरेर उनी चाहिँ सोभियत सङ्घबाट विघटन भएका गणराज्यहरू
युक्रेनलाई नेटोको सदस्य बनाएर रुसको चारैतिर नेटोको सेना लैजाने एउटा काम उनीहरूको नटेरेर भन्दै लैजाने उनको त्यो दुस्साहस हैन त्यो कर्तुत एउटा कारण हो। यो अवस्थामा आउनुको कारण त्यो पनि रुसलाई समाप्त पार्ने योजनामा, ताकि भोलि आफ्नो चुनौतीको रूपमा कुनै पनि देश आउन नसकोस् भनेर त्यो 15 टुक्रामा विभाजित भएको सोभियत सङ्घबाट पनि चित्त नबुझेर उनले बाँकी रहेको रुसलाई पनि समाप्त पार्ने हिसाबले एउटा घेराबन्दी सुरु गरे हैन। त्यो 97 बाटै सुरु भयो, 1997 बाटै सुरु भयो। र दोस्रो कारण चाहिँ 2014 मा त्यहाँ निर्वाचित राष्ट्रपति रुसी भाषी भएकै कारणले सडक नाचक मञ्चन गर्न लगाएर अमेरिकनहरूले अब्दस्त गराएर जो चाहिँ सङ्कट ल्याए र डोनबास क्षेत्रमा रुसी भाषीहरूको जो संहार सुरु गरे हैन। अब त्यो सुरु भएको केही समयपछि एउटा सम्झौता भयो हैन। जर्मनी, फ्रान्स र रुसको मध्यस्थतामा युक्रेनको सरकार र डोनबास क्षेत्रका लुहानस्क र चाहिँ तपाईको के अरे चाहिँ डोनेस्क जहाँ रुसी भाषीहरूको प्रभुत्व थियो हैन, त्यो दुईटा क्षेत्रका बीचमा तीनटा क्षेत्र युक्रेन सहितको तीनटा निकायका बीचमा चाहिँ तपाईको मिन्स्क सम्झौता भयो दुईटा, एउटा 14 मा भयो, एउटा 15 मा भयो, जस अनुसार युक्रेन र तिनका बीचमा जे सम्झौता भयो त्यो सम्झौता कार्यान्वयन गर भनेर चाहिँ रुसले बारम्बार भन्यो, तर चाहिँ अमेरिकाले त्यो कार्यान्वयन गर्न दिएन। किन? युक्रेनलाई फसाएर चाहिँ तपाईको रुस विरुद्ध खेल्नु थियो उलाई। त्यसैले त्यो कार्यान्वयन गर्ने अन्तिम म्याद 2022 को फरवरी 20 तारिकसम्म थियो। त्यो तारिकसम्म चाहिँ युक्रेनले त्यो कार्यान्वयन गर्ने अनिच्छा देखाइसकेपछि त्यसको 2 दिनपछि चाहिँ युक्रेनमा चाहिँ सैन्य अपरेसन सुरु भयो रुसको। अब यो दुईटा घटनाको बीचमा म एउटा के जोड दिन्छु भन्छ भने यो बीचमा युक्रेनमा हात हाल्नुभन्दा अगाडि पुटिनले तपाईको नेटोलाई र अमेरिकालाई छुट्टा छुट्टै दुईवटा सुरक्षा सम्झौता प्रस्ताव पठाएका थिए हस्ताक्षर गर्नको निम्ति, ताकि विश्वका सबै देश सुरक्षित हुन् हैन। अमेरिका पनि होस्, युरोप पनि होस्, रुस पनि होस्, अर्को पनि होस्। तर त्यसलाई चाहिँ उनीहरूले यसरी हाँसेर उडाए, खिल्ली उडाए कि मानव रुसले के गर्न सक्छ हैन। सोभियत सङ्घको विघटन गर्दाखेरि जुन हविगत थियो नि गोर्बाचेभको, उनीहरूले मलाई लाग्छ त्यही ठाने होला, पुटिनले के गर्न सक्छ हैन। अब त्यसपछि मजाकमा उडाए हैन, एउटा गिल्ली गरेर उडाइदिए र अब उनीहरूले त्यो सम्झौता गर्न इन्कार गरेपछि युक्रेनको सङ्कट उत्पन्न भयो र अब पछि युक्रेन अपरेसन सुरु भइसकेपछि खुलेका केही घटनाहरूले पश्चिमाहरूको आपराधिक नियत, रुसका विरुद्धको आपराधिक नियत सबै पर्दाफास भइसकेको छ हैन। जस्तो चाहिँ अमेरिकाको सेनाको मान्छे बोल्यो कि अब 2014 जब उनले चाहिँ त्यहाँको राष्ट्रपति अबदस्त गराए त्यो भन्दा 1 वर्ष अगाडिदेखि नै अमेरिकन सैनिकहरू युक्रेनलाई एउटा चाहिँ दिशातिर अगाडि बढाउनुको निम्ति गृह कार्य र उनलाई तालिम दिन चाहिँ लागिसकेका थिए भनेर चाहिँ अमेरिकन सेनाको चाहिँ तपाईको जर्नलले बोलिसक्यो। माने त्यो 14 को घटनाभन्दा अगाडि नै युक्रेनलाई कसरी प्रयोग गर्ने पनि पूरी तालिम उनीहरूले सुरु गरिसकेका थिए, एउटा प्रमाण। दोस्रो चाहिँ एजो बटालियन भनी जो सेना थियो, जो मारिउपोलमा थियो, जो रुसले खत्म गर्यो, ध्वस्तै बनायो, त्यो सेना युक्रेनको नियमित सेना थिएन। त्यो चाहिँ युक्रेनको राष्ट्रपति यानुकोभिचलाई अबदस्त गरेपछि 14 मा उनका अबदस्त गर्ने बेला उनका विरुद्धमा त्यहाँको मासलाई परिचालन गर्ने त्यहाँका स्थानीय पेशेवर अपराधी र गुण्डाहरूको जो झुण्ड थियो, पहिले एउटा गुण्डा ग्याङको रूपमा थियो, त्यो राष्ट्रपति अबदस्त भइसकेपछि त्यसलाई प्रशिक्षित गरेर अमेरिकाले युक्रेनी सेनाभित्र चाहिँ गाभ्नको निम्ति आदेश दिएको हो। त्यसको छुट्टै नाम राखेर एजोभ बटालियन भनी छुट्टै नाम राखेर 2014 सम्म त्यो एजोभ बटालियन युक्रेनी सेनाको अङ्ग थिएन हैन। अब तेस्रो यो पश्चिमाहरूको खेल के थियो त्यहाँभित्र मतलब भन्न खोजेको, तेस्रो चाहिँ सायद 1 महिना झनै 1 महिना अगाडि पेन्टागन अमेरिकाको के अरे चाहिँ सैनिक मुख्यालय पेन्टागनले एउटा चाहिँ स्वीकारोक्ति बाहिर ल्यायो। उले के भन्यो भन्दाखेरि युक्रेनका 46 वटा बायो ल्याबहरूमा अमेरिकाको लगानी छ र जसमा चाहिँ अमेरिकाको पेन्टागन पनि संलग्न छ हैन। उले स्वीकार गर्यो। किन भन्छ भने त्यो सबै एक्सपोज भइसकेको थियो
हैन। कहाँ यिनले जैविक हतियार चाहिँ उत्पादन गर्दैछन्, कहाँ चाहिँ कीटाणुहरू जसो कोरोना जस्ता उत्पादन गर्दैछन्, सबै चाहिँ तपाईँको रुसी आक्रमणबाट छरपष्ट भइसकेको थियो। माने यो सबै गृहकार्य उनले गर्दै आएका थिए। त्यसकारण युद्ध त एक दिन हुन्थ्यो, एक दिन त युद्ध हुन्थ्यो, त्यो तयारी पश्चिमाले गर्दै आएको थिए। तर युद्ध चाहिँ यो अहिले समयमै पुटिनले कदम चालेको भए यसको दृश्य उल्टो हुन सक्थ्यो, अथवा अहिले युक्रेन जसरी फस्यो त्यो ढङ्गले रुस फस्न सक्थ्यो ढिलो हुँदा। त्यही भएर उनले समयमै हात हाले। मैले मुख्य कारण चाहिँ देखाउन खोजेको अहिले जो स्थिति देखा परिरहेछ। अब अहिले पुटिनको मैले धम्कीको कुरा गरेँ। अहिले परिदृश्य हेर्नुहोस् कहाँ गयो विश्वमञ्च भने, मैले भने एउटा युक्रेन सङ्कटले अब फड्को हान्यो, अब यो युद्धको दिशामा गयो। मैले भने नि पुटिनको आरोप यसमा चाहिँ युक्रेन होइन, हामी सिङ्गो नेटोसँग लडिरहेका छौँ, नम्बर 1। म फेरि दोहोऱ्याउँछु छोटोमा। दोस्रो कुरा, तिमीहरूले हद पार गरिसकेका छौ, अब आफ्नो भविष्य आफै तय गर, नम्बर 2। नम्बर 3, रुसको सार्वभौमसत्तामाथि आँच आउने सम्भावना देखिने बित्तिकै हामी परमाणु हतियार प्रयोग गर्छौँ, हैन। अब यो तीनटा चिजलाई मैले अरू के चिजसँग अब जोड्न चाहन्छु। अहिले बाहिर पृथ्वीमा हेर्नुहोस्, जहाँ समुद्री इलाका छ काहीँ पनि खाली छैन, दोहोरो घेराबन्दी को एउटा प्रक्रिया लगभग पुरा भइसकेको छ। उत्तरी प्रशान्त क्षेत्र हैन, जापानको वरिपरि जस्तो कुरिल द्वीपका वरिपरि, अथवा त्योभन्दा अगाडि आएर चाहिँ तपाईँको दक्षिण र उत्तरी प्रशान्त क्षेत्र भनौँ जस्तो ताइवानका वरिपरि, पश्चिमाहरूको मात्रै होइन कि अब यो पछिल्लो कालमा कुरिल द्वीपलाई लिएर हैन जापान र अस्ट्रेलियालाई लक्षित गरिकन रुस र चीनले पनि एउटा सामुद्रिक घेराबन्दीको एउटा प्रक्रिया अगाडि बढाइसकेका छन्। उनीहरूले घेराबन्दी गरिसकेका छन्। पश्चिमा शक्ति मात्रै छैन, पश्चिमा शक्ति त पहिलेदेखि नै गरेको थियो, नम्बर 1। र बाल्टिक सागर पनि दोहोरो घेराबन्दीमा छ अहिले, हैन। पश्चिमाहरूको त पहिलेदेखि थियो, किन बाल्टिक क्षेत्र वरिपरि सबै देशहरू नेटोमा उनले सामेल गरेका छन्। रुसले पनि अहिले बाल्टिक समुद्र र त्यससँग जोडिएको कालिनिनग्राड उसको रुसी भूभागमा पुरै आफ्नो चाहिँ शक्तिको विस्तार गरिसकेको छ र पश्चिमा शक्तिहरूलाई त्यहाँबाट पनि रुसले घेरिसकेको छ, नम्बर 2। नम्बर 3, आर्कटिक क्षेत्र। यद्यपि उत्तरी क्षेत्र हो हैन, उत्तरी महासागर हो, आर्कटिक सागर उत्तरी सागर हो। अहिलेसम्म चाहिँ पहिलेदेखि नै रुसको प्रभुत्व थियो र अहिले रुस र चीन सहित पश्चिमाहरूले पनि त्यहाँ आफ्नो गतिविधि बढाइरहेका छन्। आर्कटिक क्षेत्र पनि एक अर्का विरुद्ध घेराबन्दी गर्ने एउटा चाहिँ पोइन्टको रूपमा अगाडि बढ्यो, नम्बर 3। चौथो चाहिँ तपाईँको काला सागर हामीले देखिरहेका छौँ। अहिले जस्तो लडाइँ छ युक्रेनमा, त्यहाँ पनि त्यहीँबाटै हतियारहरू प्रयोग गरिएका छन् र पछिल्लो कालमा डरलाग्दो सैन्य घेराबन्दी, एकअर्का विरुद्धको घेराबन्दी सुरु भएको छ भूमध्य सागरमा। अहिले यति बेला नेटोसँग सम्बद्ध 14 देशहरू हैन एकातिर आफ्नो सारा चाहिँ के अरे युद्धाभ्यास गरिरहेका छन्, रुसलाई चारैतिर घेरेर अथवा रुसको सामरिक शक्तिलाई घेरेर। रुसले पनि त्यही ढङ्गले व्यापक रूपमा आफ्नो सैन्य विस्तार गरिरहेको छ र अब रुसले पहिले घोषणा गरेको थियो, पुटिनले अलि पहिले पनि भनेका छन्, हामीले हिन्द महासागरमा पनि आफ्नो नेभीलाई विस्तार गर्छौँ भनेर उनले भनिसकेका छन्। र इन्डियाको दक्षिणदेखि लिएर चाहिँ तपाईको इन्डोनेसिया, तर त्यसले चाहिँ तपाईको पश्चिम एसिया र चाहिँ तपाईको अफ्रिकाको भाग पनि छुन्छ। हिन्द महासागरमा पनि सेना तैनात गर्न चाहिँ उनीहरूले भनिसकेका छन्। माने जो सामरिक रूपमा जो महत्त्वपूर्ण पोइन्टहरू हुन्, सबै क्षेत्रमा दुवै पक्षको सैन्य उपस्थिति तीव्र रूपमा अगाडि बढेको छ। र भूगोलभित्र हेर्ने हो भने जस्तो युरोप एउटा, अब भूगोलको कुरा गर्ने हो भने युरोप एउटा जस्तो युक्रेन भयो, युक्रेनको वरिपरिको चाहिँ एउटा चाहिँ इन्सर्कलमेन्ट घेराबन्दी। त्यसपछि अब अहिले आएर चाहिँ तपाईँको उतातिर कोसोभोतिर सर्बियाको वरिपरि जस्तो अहिले कोसोभोलाई प्रयोग नेटो भर्खरै कोसोभोमा नेटोले आफ्नो सेना पठाउने कुराहरू, यद्यपि बहाना ट्रेनिङ भनेको छ, तालिम भनेको छ, तर सर्बियालाई लक्षित गरिकन अथवा सर्बियामा भोलि रुसको उपस्थिति हुने सम्भावनालाई लक्षित गरिकन नेटो कोसोभो तपाईँको जाने निर्णय गरेको छ। र अब जस्तो सर्बिया भयो, हङ्गेरी भयो, यस्ता केही देशहरू छन् जो देशहरूको वरिपरि रुसी शक्ति विस्तार हुने र बाँकी नेटोसँग सम्बद्ध देशहरू जो छन् त्यहाँ त्यो नेटो भइहाल्यो। अब पूर्वी युरोप लगभग चाहिँ
दुईटै ब्लकको चाहिँ तपाईँको घेराबन्दीमा फस्दै गयो र पछिल्लो कालमा मध्य एसियामा दुईटा मध्य एसियाली देशहरू सायद किर्गिस्तान र उज्बेकिस्तान किर्गिस्तान र कजाकस्तान हुन्। यो अत्यन्तै हिंसक सीमा युद्ध सुरु भएको छ र 300 को संख्यामा मान्छे मरिसकेका छन्, 300 को संख्यामा मरिरहेका छन्। अहिले अमेरिकनहरू त्यहाँभित्र पसेर मध्य एसियालाई अस्थिर बनाउने काम सुरु गरेका छन्, किन मध्य एसियाका सबै देशहरू रुससँगको जो सेक्युरिटी सम्झौता हो त्यसमा आबद्ध छन्। जस्तो CSTO भन्छ, हिजो सोभियत संघबाट अलग्गिएका 5-7वटा देशहरूलाई राखेर रुसले एउटा सुरक्षा गठबन्धन बनाएको छ। त्यसभित्र आर्मेनिया पनि छ र चाहिँ कजाकस्तान, उज्बेकिस्तान, किर्गिस्तान लगायतका केही देशहरू पनि छन्। अब एउटा मध्य एसिया, अब अहिले चाहिँ अमेरिकनहरूले त्यहाँ भट्काउने र रुसको त्यो सुरक्षा गठबन्धनलाई तोडेर त्यहाँ आफ्नो चाहिँ उपस्थिति चाहिँ जनाउने एउटा खेल अमेरिकाले त्यहाँ खेलेको छ। हामीले पाकिस्तान हामीले देखिसकेका छौँ, सैन्य कू गराएर हैन, पछाडिबाट सेना राखेर कू गराएर इमरान खानको सरकार अवदस्त गरेपछि पाकिस्तानमा सैन्य बेस राख्ने र वरिपरि चाहिँ सबैलाई गिजोल्नको निम्ति एउटा मुख्य सेन्टर पाकिस्तानलाई बनाउने हिसाबले पाकिस्तानलाई अस्थिरताको बाटोमा उसले लगेको छ। इरान त्यस्तै खालको चाहिँ एउटा संवेदनशील विस्फोटक बिन्दु हो। इरान र इजरायल त्यहाँ कुनै पनि बेला चाहिँ युद्ध भड्किने सम्भावना छ र त्यहाँ पनि दोहोरो जस्तो सिरिया, इरान, इजरायल यी देशका वरिपरि दुवै ब्लकको चाहिँ तपाईँको एउटा सामरिक घेराबन्दीको प्रक्रिया तीव्र रूपमा अगाडि बढेको छ। यो सबै परिदृश्यले के देखाउँछ भन्छ भने विश्व युद्धका निम्ति तयारी उत्कर्षमा पुगिसकेको छ हैन। मैले भने नि, मैले यसलाई पुटिनको अस्ति 20 तारिकको दिनको घोषणासँग जोडेर मैले यो सबै चर्चा गर्ने गरे। अब युद्धको तयारी उत्कर्षमा पुगेको छ, त्यो जमिनमा होस् वा समुद्रमा होस्। त्यति मात्रै होइन, आकाशमा पनि यो तयारी अगाडि बढिरहेको छ। नक्षत्र युद्धका रूपमा पनि यो तयारी अगाडि बढिरहेको छ। अब चाहिँ यहाँ चाहिँ मैले अलिकति चाहिँ कहाँ जोड्न चाहन्छु भन्छ भने हामीले यसलाई हल्का रूपमा नल्याउँ। जस्तो पुटिनको 20 तारिकको दिनको चाहिँ त्यो घोषणालाई मैले भने नि, यसलाई हल्का रूपमा किन लिन हुन्न भन्छ भने यो लडाईँ मैले यहाँहरूसम्म चाहिँ बारम्बार भन्ने गरेको छु, यो लडाईँ कुनै देशका बीचको लडाईँ होइन जो सुरु भएको छ हैन। निमित्त कारण त देश र देश नै हुने भए हैन। जस्तो युक्रेन र रुस हैन, भोलि के अरे चाहिँ ताइवान र चीन, अथवा चाहिँ अब चाहिँ इरान र इजरायल आदि इत्यादि। अब निमित्त कारण देखिने चाहिँ तपाईँको कारण त देश र देश नै हुने भए, तर त्यसभित्रको मिसन त्यो हुँदैन, देशको मुद्दा हुँदैन। यो चाहिँ अत्यन्तै ठुलो विश्वव्यापी ध्रुवीकरणको मुद्दा हो। मैले बारम्बार भनेको छु, त्रिआयामिक हैन। एउटा आयाम यसको लडाईँ एउटा बजारको क्षेत्रमा छ हैन, बजारको प्रभुत्वको चाहिँ तपाईँको लडाईँ छ। दोस्रो चाहिँ तपाईँको राजनीतिक शक्ति पावरको कुरा छ हैन। राष्ट्रसङ्घदेखि लिएर विश्वका सबै देशहरूमा त्यहाँ आफ्नो प्रभाव पार्ने एउटा पोलिटिकल चाहिँ तपाईँको पावरको लडाईँ छ। तेस्रो चाहिँ तपाईँको मैले बारम्बार भनेको छु, सभ्यता र संस्कृतिको लडाईँ छ। त्यो कसैले भन्नुहोस् नभन्नुहोस् हैन, मुखले भन्नुहोस् नभन्नुहोस्, त यो जो त्रिआयामिक 3 डाइमेन्सनल जो लडाईँ हो, अब यो लडाईँ धेरै गहिरो छ, धेरै गहिरो छ। त्यसै कारणले तपाईँको युक्रेन सङ्कटपछि रुस र चीनले, त्यो मात्र होइन, त्योभन्दा अगाडिदेखि रुस र चीनले बारम्बार भनेका छन्, अब यो पश्चिमाहरूसँगको यो प्रतिस्पर्धा र लडाईँ बहुध्रुवीय विश्वका निम्ति हो हैन, बहु विश्व व्यवस्थाका निम्ति हो र पूर्वीय मूल्य मान्यताको निम्ति हो र पूर्वीय सभ्यताको निम्ति हो। अब सबै चिज समानान्तर विकास हैन। अहिले सबै चिज जो पश्चिमाहरूको चिज लिएर संसार चलिरहेको छ, यसको अन्त्य र आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक हैन, भाषिक, जे पनि भन्नुहोस्, सबै क्षेत्रमा गैर पश्चिमा दुनियाँको उदय अथवा त्यसको स्थापना। अब यो उनीहरूले बारम्बार भनिरहेका छन् र अब यो बारम्बार भनेका मात्रै हैनन् कि त्यो तयारी 2 दशकदेखि चाहिँ तपाईँको हुँदै आएको छ। अहिले चाहिँ हामीले बाहिर कानले सुन्न पाएको मात्रै हो, बाहिर बोलेका मात्रै हुन्। जस्तो SCO साङ्घाई कोअपरेसन अर्गनाइजेसनको गठन 2001 मै भएको हो हैन। अब अस्ति भर्खरै समरकन्दमा चाहिँ तपाईँको यसको चाहिँ 22 को सम्मेलन भयो, हामीले समाचार सुन्यौँ। जस्तो ब्रिक्स समूह भयो हैन, जस्तो बैंकहरू भए
हैन, चीन रुस र यसको वरिपरिका देशहरूको उसमा जस्तो बैंकहरू भए, अब समानान्तर खालको वित्तीय प्रणाली भयो हैन, आदि इत्यादि मैले धेरै चर्चा गरिसकेको छु। यो समानान्तर विश्वको निर्माणको यो प्रयास 2 दशक अगाडिदेखि भएको छ। अब एक्सनमा जाने बेला जब पृष्ठभूमि सबै तयार भयो र पश्चिमाहरूको अत्याचार र बेदखलीलाई अब हेरेर बस्नु हुँदैन, अब एक्सनमै जानुपर्छ भन्ने चाहिँ जब टुङ्गो निष्कर्षमा उनीहरू पुगे नै भन्छु मैले, किन यो कुनै पुटिनले मात्रै वा सीले मात्रै आफ्ना ढङ्गले अब ताइवान र चाहिँ युक्रेनतिर आफ्ना गतिविधि बढाएका होइनन्। मिसन छ यसभित्र। जस्तो युक्रेनमाथि अपरेसन कुन बेला सुरु भयो, हामी यसको पृष्ठभूमि अलिकति बुझौँ। मैले पुटिनको अस्तिको त्यो घोषणालाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरालाई जोड दिनको निम्ति मैले युक्रेन सङ्कट अगाडिको एउटा घटना सम्झाउन चाहन्छु। युक्रेनमा फरवरी 24 मा हात हाल्नुभन्दा अगाडि सन् 2021 को डिसेम्बर 17 मा हैन, जुन बेला चाहिँ तपाईको चीनमा ओलम्पिक चलिरहेको थियो, विन्टर ओलम्पिक चलिरहेको थियो, त्यसमा पुटिन पनि गएका थिए र दुई जनाको सी र पुटिनको भेट भएपछि एउटा कुरा सार्वजनिक भयो। उनी दुवैको भेट भएपछि जस्तो मैले भने विश्व व्यवस्था, बहुध्रुवीयता, समानान्तर वित्तीय प्रणालीहरूको कुरा त्यो बेला सीले पनि बाहिर ल्याए, पुटिनले पनि बाहिर ल्याए। त हामी यो तयारीमा अगाडि बढिरहेका छौं भन्ने सन्देश दिइसकेपछि 22 को फरवरी 24 मा रुसले युक्रेनमाथि हात हालेको छ। अब पश्चिमाहरूलाई यही बेला चेक गर्नुपर्छ भन्ने त्यो निर्णयबाटै भएको हो भन्ने चाहिँ मलाई लाग्छ, पुटिनको एक्लो कदम होइन। अब अहिले म त्यससँग अहिलेको घटना, पुटिनले अस्ति चाहिँ तपाईको 20 तारिखको दिन पश्चिमाहरूलाई चेतावनी दिए, तिमीहरूले सीमा पार गर्यौ, रेड लाइन पार गर्यौ र आफ्नो भविष्य अब तय गर, हामी माथि चाहिँ तपाईको आँच आउने महसुस हुने बित्तिकै परमाणु हतियार हामी प्रयोग गरेरै छाड्छौं। यो तीनटा उनले स्पष्ट रूपमा भनिदिएका छन् र पश्चिमा जगतमा भुइँचालो गएको छ, रुन थालेका छन् र बाइडेनको अभिव्यक्ति के आयो भन्छ भने अब यस्तो त कल्पना गर्नुहुन्न, रुसले यस्तो गर्न हुँदैन, नगरोस् हैन। एकदम चिल्लो चाप्लो र एकदम रक्षात्मक भाषामा उनले प्रतिक्रिया दिइरहेका छन्। किन त्यो परमाणु बम अनिवार्य किन छ भन्छ भने, रुसले किन प्रयोग गर्छ भन्छ भने उसलाई घेराबन्दी गरिएको छ, उलाई समाप्त पार्नको निम्ति यो सबै नाटक चाहिँ तपाईको मञ्चन गरिएको छ। त्यसकारणले रुस त प्रत्यक्षको निम्ति कदम चालेको, त्यसकारणले अब उसले चाहिँ आक्रमणकारीहरू चाहिँ रोकिन्नन् भने उसले प्रयोग गर्छ। त्यो चाहिँ पश्चिमाले पनि बुझेको छ, त्यो दुनियाँले पनि बुझ्नुपर्छ। र यही बेला त्यो पुटिनको चाहिँ तपाईको अभिव्यक्ति आएपछि, अस्ति आइसकेपछि त्यसको एक दिनपछि हिजो मात्रै चिनिया मिडियाहरूमा एउटा समाचार देखियो, राष्ट्रपति सी जिनपिङले सेनालाई एउटा निर्देशन दिए, एउटा भेलामा निर्देशन दिए। निर्देशनको भाषा के छ भन्छ भने वास्तविक द्वन्द्वका निम्ति, वास्तविक मुठभेडका निम्ति तयारी गर हैन। रियल कन्फ्लिक्ट भनेका छन् उनको भाषा, अंग्रेजीमा समाचार हेर्दा रियल कन्फ्लिक्ट भनेका छन्। वास्तविक मुठभेडको निम्ति, वास्तविक द्वन्द्वको निम्ति, वा भन्नुस् अझ प्रष्ट रूपमा शब्द प्रयोग नगरे पनि वास्तविक युद्धको निम्ति तयारी सुरु गर। सेनालाई त्यो आदेश उनले पहिलो पटक दिए हैन, हिजो मात्रै पहिलो पटक दिए। अब यो सबै घटनाले के बुझायो भन्छ भने दुनिया एउटा चाहिँ तपाईको विशुद्धको संघारमा पुग्यो। अब यो पुग्छ, मैले पहिले पनि भनेको छु, यसलाई रोक्ने एउटै उपाय, एउटै मात्र आधार, पश्चिमाहरूले आफ्नो गुण्डागर्दी, आफ्नो ज्यादती सबै देशलाई घेर्ने बिना कारण उनलाई कसैले केही गरेकै हुँदैन। न रुसले केही गरेको थियो, न चीनले केही गरेको छ, न अर्काले केही गरेको छ। दुनियाँलाई यिनले घेर्दै जानुपर्ने हैन, त्यसको वरिपरि चाहिँ तपाईको यिनले सेना तैनाथै गर्नुपर्ने। यो जो अत्याचार हो नि, या त यिनीहरू यसबाट पछाडि हट्नुपर्छ, अन्यथा विश्वयुद्ध अवश्यम्भावी छ र अबको विश्वयुद्ध भनेको परमाणु युद्ध नै हो। यसमा अब कसैले शंका नलिँदा हुन्छ। त्यसकारणले मेरो विश्वास के छ भन्छ भने पृथ्वी जो भन्छौँ नि, हामीले सृष्टि जो भन्छौँ नि, यसको सर्वनाश हुने चरणतिर चाहिँ दुनिया अगाडि बढ्यो हैन। पश्चिमा शक्ति चाहिँ पछाडि ब्याक भएन भने विश्वको यो सृष्टि यहाँसम्म जो आयो यसको चाहिँ सम्पूर्ण रूपमा विनाश हुने एउटा, जस्तो हामी कतिपय प्राचीन ग्रन्थ साहित्य, धार्मिक साहित्य पढ्दाखेरि प्रलय, महाप्रलय भन्छौँ नि, त्यो दिशातिर दुनियाँको परमाणु युद्ध चाहिँ तपाईको भयो भने अब केही पनि बाँकी रहन्न, त्यो दिशातिर दुनियाँ गयो। र यति बेला युक्रेनले, मैले भने उसले
पार्सियल मोबिलाइजेसन भनेर आफ्ना 3 लाख जगेडा शक्तिलाई बाहिर निकाल्न। अब त्यो जगेडा शक्ति मलाई के लाग्छ, मेरो भन्छ भने सायद रुसीहरूको व्याख्या पनि त्यस्तै छ। जुन क्षेत्रमा उनीहरूले जन्म सङ्ग्रह गराउँदैछन् हैन, डोनेस्क भयो, लुहान्स्क भयो, जेपोरिजिया भयो र खेर्सन भयो, यो 4वटा क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति उनीहरूले त्यो 3 लाख तपाईको रिजर्भ फोर्स पठाउँदैछन् हैन। त्यसको सुरक्षा, त्यसको व्यवस्थापन, जस्तो रुसी भूभागमै गाभिसकेपछि त त्यसको जिम्मा त रुसले लिनु पर्यो। त्यो सुरक्षादेखि लिएर सारा जिम्मा त रुसले गर्नु पर्यो। अनि त्यो रुसी भूभाग भइसकेपछि अब अर्को जटिलता के आउने भयो भन्छ भने, अब त्यो डोनबास क्षेत्रमा तपाईको पश्चिमा मिसाइल, अब पश्चिमा हतियार पस्ने बित्तिकै त्यो रुसमाथि चाहिँ आक्रमण गरेको अब ठहर छ। अब युद्धले यति जटिल रूप लिँदैछ। अहिलेसम्म त तिनी स्वतन्त्र भए, रुसी चाहिँ आँखामा पनि उसले स्वतन्त्र मान्यता दिएका 2टा क्षेत्र मात्रै भए, अरू क्षेत्र त न स्वतन्त्र अहिलेसम्म भएका छन्, मान्यता पाएका छन्, न त चाहिँ तपाईँको रुसकै भूभागमा छन्। तर यिनी सबै रुसी भूभागमा गाभिए भने अब त्यहाँभित्र हुने सबै आक्रमण रुसमाथिको आक्रमण हुने भयो। अब त्यो भयो भने चाहिँ तपाईको अब युद्धले गम्भीर मोड लियो, गम्भीर मोडतिर युद्ध गयो भने चाहिँ हामी स्पष्ट हुनुपर्छ। त्यसैकारणले मैले यहाँहरूलाई दोहोऱ्याउन खोजेको, जस्तो अहिले हामीले नेपालमा उथलपुथल देखिरहेका छौँ नि, यो विश्वकै ट्रेन हो, यहाँको मात्रै होइन, यहाँको मात्रै होइन, विश्वकै ट्रेन हो। किन समग्र विकासको जो प्रक्रिया हुन्छ नि, त्यो एउटा नियमबाट अगाडि बढिरहेको हुन्छ। हामी यो गहिरोसँग बुझ्नुपर्छ। जस्तो यस्ता खालका समस्याहरू संसारभरि किन देखिरहेछन् त हैन, युक्रेनमा मात्रै देखिनुपर्ने हो, जहाँ जहाँ अमेरिका र नेटो, अमेरिका र युरोप, अमेरिका र चाहिँ तपाईँको रुसको बिचमा टकराउ हुन्छ त्यहाँ मात्रै देखिनुपर्ने हो। तर संसारभरि बिस्तारै बिस्तारै किन फैलिरहेछ भन्छ भने यो विश्वभरिकै समाजको विकासको ट्रेन हो हैन। अब अहिलेसम्म दुनियाँ जुन चाहिँ बिन्दुमा आइपुग्यो, अब यो चाहिँ यसको उत्कर्ष हो। अब यो विस्फोटको चाहिँ दिशामा अगाडि बढ्यो। त्यसकारणले त्यो विस्फोट संसारभरि हुन्छ, एक ठाउँ मात्रै हुन्न हैन। निमित्त कारण, एउटा ठाउँ त निमित्त कारण मात्रै बन्यो, न्यू मात्रै बन्यो। अनि त्यो यसरी आगो सरी फैलिन्छ, एकैचोटि यसरी फैलिन्छ कि त्यो कसैको नियन्त्रणमा पनि हुँदैन, कसको बसमा पनि हुँदैन। मलाई त के लाग्छ भन्छ भने यो चाहिँ अलिकति फैलिएर 2-4वटा अरू बिन्दुमा, 2टा अरू मात्रै बिन्दुमा, म 2टा मात्रै पनि भन्दैन, एउटा अरू बिन्दुमा युद्ध भट्क्यो भने, मान्नुहोस् अथवा पश्चिम एसिया, इरान र इजरायलको वरिपरि वा ताइवानको वरिपरि मात्रै युद्ध भट्क्यो भने अब यो रुस र अमेरिका मिले पनि यो नियन्त्रणमा हुँदैन हैन। त्यति चाहिँ तपाईँको भित्र जलिसकेको छ, परिस्थिति त्यति जलिसकेको छ, यो अनियन्त्रित भएर जान्छ। अब यसले के देखाउँछ त भन्छ भने यो नियम हाम्रो देशमा पनि लागू हुन्छ, जो हामी देखिरहेछौँ नि। त यस्तो स्थिति किन आइरहेछ? जस्तो सत्तामा बस्ने मान्छे यस्तो अपराधी, यस्तो गुन्डा, यस्तो नाङ्गो किन भइरहेछ? उसको अस्तित्वमाथि निर्णायक सङ्कट आइसक्यो। त्यसकारणले ऊ मन पनि गरिरहेको छ हैन। कानुन पनि लाग्दैन, नियम पनि लाग्दैन हैन। न्यायाधीशबाट सरकार गठन गर्न लगाएको छ, न्यायाधीशले प्रधानमन्त्री नियुक्त गरेको छ। चुनावी सरकार हो, संसद छैन हैन। उसले चाहिँ अध्यादेश ल्याउने कोसिस गरिरहेछ हैन। अनि चाहिँ संसद पनि छैन, अब चाहिँ सरकार पनि चुनावी सरकार भयो, सोलेनलाई प्रधान न्यायाधीशको अब पदमा चाहिँ जान दिनु पनि रोकिरहेको छ। यो के देखाउँछ भन्छ भने अब कसैले पनि आफ्नो अस्तित्व राख्ने हो भने त्यो बाटो बल प्रयोग बाहेक अरू केही पनि छैन यहाँ। किन सबै धरातल समाप्त भइसके हैन। जस्तो एउटा नैतिक धरातल, पद्धतिका धरातल, अनुशासनका धरातल, विधि विधानका धरातल सबै चाहिँ भत्किसकेका छन्। त्यसकारणले नेपालमा पनि यो सङ्कटको निर्णय बल प्रयोगबाटै हुन्छ। मलाई लाग्छ राष्ट्रपतिको कदम पनि त्यही कोणबाट आएको छ। किन भन्छ भने राष्ट्रपतिले अब बल प्रयोगको दिशाबाट नजाने हो भने उहाँको अस्तित्व रहन्न, उहाँ टेक्न सक्नुहुन्न हैन। अब यो परिस्थिति विश्वभरि छ। त्यसकारणले विश्व एउटा युद्धको दिशातिर दुनियाँ गयो। हामीले यसले भ्रम पाल्नु हुँदैन। मात्र एउटा झिनो आशा के हो भन्छ भने पश्चिमा शक्ति हैन, पश्चिमा शक्ति त्यस्तो जङ्गली शक्ति जसले दोस्रो विश्वयुद्धपछि मात्रै बिना कारण 6 करोड मान्छे मारेको छ र जसले बिना कारण कुनै प्रतिस्पर्धी नभइकन विश्वका 900वटा भन्दा बढी स्थानमा आफ्ना सेना तैनात गरेको छ। 800वटा ठाउँमा त 750 800वटा ठाउँमा त अमेरिकाका सैन्य क्याम्प मात्रै छन्। त्यो के को निम्ति आवश्यक पर्यो हैन। यो अत्याचारीहरूको चरित्र हो। त्यो काहीँ पनि शान्त हुन नदिने
र सबैलाई दबाएर लुट्नेहरूको चरित्र हो। यो चरित्रले युद्ध गराउँछ, कुनै पनि हालतमा युद्ध गराउँछ र त्यो विशुद्ध नै हुन्छ। त्यसकारणले मैले अन्तिममा यहाँहरूलाई भन्न चाहन्छु, युक्रेनलाई लिएर पुटिनले जो घोषणा गरे त्यसले युक्रेन सङ्कटले अगाडि फड्को मार्यो र मोबिलाइजेसन, पार्शियल मोबिलाइजेसनको नाममा रुसले अहिलेसम्म त उसले भनेअनुसार युक्रेनमा रुसको भोलिन्टियर सेना मात्रै चाहिँ भोलिन्टियर मात्रै प्रयोग भएको छ, नियमित सेना युक्रेनमा प्रयोग भएको छैन भन्ने रुसीहरूको दाबी छ। तर अहिले 3 लाख जो रिजर्भ फोर्स उसले निकाल्दैछ त्यो नियमित सेनाको अङ्ग हो। भनेपछि रुसको नियमित सेना पहिलोपटक युक्रेन पस्दैछ र त्यो पनि पूर्वी र दक्षिणी युक्रेनको भूभागमा जनमत सङ्ग्रह गराएर रुसमा मिसाउने घोषणासहित, रुसमा गाभ्ने घोषणासहित। भनेपछि अब समाधानको बाटो बन्द भयो, अब संसार विशुद्धतिर गयो, अगाडि बढ्यो। यसलाई कुनै पनि ताकतले अब रोक्न पनि सक्दैन। अब राष्ट्रसङ्घ पुरै असफल भएर मुर्दा बनिसकेको छ। अब त्यहाँबाट चाहिँ अब यस्तो शत्रुतापूर्ण निर्णायक लडाइँमा उसले न त हिजो कुनै भूमिका खेलेको हो, त्यो पनि मान्छेलाई भ्रम मात्रै हो र अब पनि खेल्न सक्ने कुरा छैन। किन भन्छ भने अब एउटा पक्षमा लागेर भूमिका खेल्ने हो भने राष्ट्रसङ्घको अवसान हुन्छ, अर्को चाहिँ त्यस्तो निकाय जन्मन्छ, यसमा कुनै शङ्का छैन। जब सारा विश्व व्यवस्था अर्को बनाउने यत्रो तयारी भइरहेछ भने अब चाहिँ अमेरिकनहरूको निम्ति काम गर्ने हो भने अर्को राष्ट्रसङ्घ पनि बन्छ। अब त्यो उसले बुझेको छ, त्यसकारणले राष्ट्रसङ्घ केही गर्न सक्ने हालतमा छैन, हैन त। भनेपछि अब यतिखेर पहलकर्ता पनि छैन, मध्यस्थकर्ता पनि छन् भने केवल प्रतिस्पर्धी शत्रु पक्ष मात्रै रहे विश्वमा। र अब यसले चाहिँ शान्ति स्थापना हुन दिँदैन, असम्भव छ। किन युक्रेनको घटनामा पनि के देख्यो भन्छ भने अब न्यू त अमेरिकनहरूले गरे जस्तो युक्रेनमा पनि के देख्यो भन्छ भने युरोपियनहरू लागे, फ्रान्स लाग्यो, जर्मनी लाग्यो, रुस पनि लाग्यो। शान्ति वार्ताको निम्ति प्रयत्नहरू भए, कुराकानी भए, प्रस्ताव राखे। तर अमेरिका यस्तो देश हो जसले चाहिँ एउटा वार्ताबाट त्यो समस्या हल गर्नुपर्छ भनेर अहिलेसम्म एक शब्द उच्चारण पनि गरेको छैन र युक्रेनलाई शान्ति प्रक्रियामा जान नदिनको निम्ति, वार्तामा जान दिनको निम्ति उसले सम्पूर्ण कोसिसहरू गर्यो, हैन, कोसिस गर्यो। किन उसको भित्रको चाहिँ मिसन अर्कै थियो, त्यसकारणले ऊ मिल्दै नदिने चाहिँ तपाईको बाटोमा लाग्यो। तर अब यो नतिजाले ऊ पनि बाँकी रहन्न। सायद मलाई लाग्छ रुसीहरू यति दृढतापूर्वक आउलान् र विश्वको परिस्थिति यसरी पल्टिएला भन्ने उसलाई अनुमान नभएको हुनसक्छ, हैन। उसले के सोचेको हुनसक्छ भन्छ भने हाम्रो दादागिरी, हाम्रो अत्याचार, हाम्रो साम्राज्य, हैन, निर्विकल्प छ, कसैले चुनौती दिन सक्दैन भन्ने उसलाई लागेको हुनसक्छ। तर अहिले समीकरणको मात्रै कुरा गर्छु मैले, अहिले पावर ब्यालेन्सको मैले कुरा गर्दैन, त्यो क्लियर भइसकेको छैन। मैले चाहिँ पावर इक्वेसन, शक्ति समीकरणको कुरा गर्छु। अहिले यो रुसमाथि प्रतिबन्धको प्रश्नलाई लिएर सिङ्गो ल्याटिन अमेरिका, मैले भन्छु सिङ्गो ल्याटिन अमेरिका, सिङ्गो अफ्रिका रुसको साथमा उभिएको छ। अथवा अर्को भाषामा भन्छ भने अमेरिकन र युरोपियनहरूको प्रतिबन्धलाई मान्न इन्कार गरिदिएको छ। र सिङ्गो एसिया पनि भन्छु मैले, एसियाभित्र जापान, दक्षिण कोरिया, अस्ट्रेलिया बाहेक र एउटा चीनको भूभाग भए पनि ताइवान यसमा जोडिन सक्छ। यति देश बाहेक एसियाको कुनै पनि देश रुसको प्रतिबन्धमा सहमत भएन, इन्कार गर्यो, रुससँग सम्बन्ध अगाडि बढाइरहेछ। र अब पूर्वी युरोप विभाजित भयो, युरोपियन युनियन विभाजित भयो, हैन, त्यहाँ सर्वसम्मत हुँदैन। अब चाहिँ तपाईको बाँकी रह्यो EU भित्रका बाँकी देशहरू। अब त्यहाँ पनि के हो अब रुसको पक्षमा त जाँदैनन्, तर युद्ध नै हुने भयो भने उनको भूमिका यसै हुन्छ भन्न सक्ने अवस्था छैन। जस्तो फ्रान्स र जर्मनीले अन्तिममा के पोजिसन लिन्छन् त्यो अनिश्चित छ। मलाई लाग्छ ती दुवै देश युद्ध भड्किने स्थिति आयो भने त्यसमा सामेल हुँदैनन्। जर्मनीको त्यो लक्षण धेरै प्रष्ट रूपमा बाहिर आएको छ। त्यसकारणले यो सबै दृश्य हेर्दाखेरि अमेरिकनहरू विक्षिप्त छन्, हैन। बाहिर उनीसँग मिडिया छ, पैसा छ, प्रोपोगन्डा छ, त्यो कारणले रुस विरुद्ध चाहिँ ठुलै माहौल बनेको उनी देखाउन चाहन्छन्। तर भित्र वास्तवमा बन्यो भने ल्याटिन अमेरिका, दक्षिण अमेरिका महादेश, मध्य अमेरिका, अफ्रिका अथवा एसिया सबै क्षेत्रमा हेर्नुस्, कुनै पनि देश अमेरिकाको चाहिँ प्रस्तावलाई मानिकन रुस विरुद्ध गएन। भनेपछि
तपाईको पश्चिमाहरूको चाहिँ तपाईको समर्थन हैन विश्वको चाहिँ 4-5% भूगोलमा पनि अब रहेन। समीकरण त्यसरी उल्टिँदै गएको छ। मैले भनेको वास्तविकता यो हो, समीकरण यसरी उल्टिँदै गएको छ। अब अमेरिका, संयुक्त राज्य अमेरिका र चाहिँ पश्चिमी युरोपका केही देशहरूको तपाईको क्षेत्रफल र त्यहाँको जनसङ्ख्यालाई तुलना गर्नुस् बाँकी विश्वसँग, त्यो केही पनि होइन। भनेपछि अब यसबाट विक्षिप्त छन् उनीहरू, जस्तो अमेरिकनहरू यसबाट विक्षिप्त छन्। त्यसकारणले जब युद्ध रोकिएपछि अथवा चाहिँ वार्ताबाट यसको हल खोज्ने दिशातिर गएपछि त अमेरिकनहरूको हिजोको प्रभुत्व त अब त फर्किँदैन। अब त रुस त चाहिँ पहिलो पावर भएर आइसक्यो, अगाडि आइसक्यो भने अब रुसकै दबावमा प्रेसरमा एउटा निकास खोज्ने हो भने, शान्ति प्रक्रियामा जाने हो भने त रुस त महाशक्ति हुनुभयो, अमेरिका त भाउ त सिद्धियो। उनीहरू त्यहाँ डराइरहेका छन् र उनको एउटा झिनो आशा के भन्छ भने सबैतिर सबैलाई युद्धमा फसाइदिनु भने त्यो गन्जागोलभित्र आफू खेल्न सकिन्छ भन्ने एउटै आशा हो, जो बेकार छ, जो एउटा भ्रम हो, उनको निम्ति जो भ्रम हो। त्यसकारणले हामी यो सबै चिजलाई हेरिकन अब कोरा कामनाले मात्रै पनि काम गर्दैन, आदर्शले, किन वास्तविकता एउटा हुन्छ, त्यसलाई चाहिँ तपाईको प्रार्थना गरेर त्यसलाई बदल्न सकिँदैन। हाम्रो चाहिँ काम के हो त भन्छ भने जो तथ्य, जो यथार्थ अगाडि आउँदैछ त्यसको सामना गर्ने, स्पष्ट भएर सामना गर्ने, विश्वको समग्र हकमा पनि हामीले सोच्ने त्यही कोणले हो र नेपालभित्रको भूराजनीति पनि हामीले सोच्ने त्यही कोणले हो र यसमा चाहिँ एकदमै कठोरतापूर्वक एउटा सोच बनाएर जानुपर्छ भन्ने मेरो यहाँहरू सबैसँग आग्रह छ।